त्यसमा चाहिँ अलि व्यापक परिवर्तन नै ल्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि आवश्यक तालिमहरू पढाउँदै जानुपर्छ र त्यसै गरी जसले चाहिँ पढिसकेका छ ऊ चाहिँ म यो क्षेत्रमा काम गर्न एकदम योग्य छु सक्षम छु भन्ने किसिमको वातावरण बनाउनु एकदमै जरुरी छ। यो एकदम कस्तो छ भने प्रविधिको क्षेत्र भनेपछि एकदमै दिमागी काम जस्तो बुझ्दिने हामी महिलाले सक्दैनौँ कि भन्ने जुन किसिमको डर चाहिँ लेडिजहरूले पालेर यो क्षेत्रमा चाहिँ कमै मात्र आएको देखिन्छ कि जसको चाहिँ अलिक कन्फिडेन्स छ तिनीहरू चाहिँ आइरहेको छन् तर जसले चाहिँ नबुझेर पनि हो एउटा अवेरनेस जागरण पनि नपुगे हो अलिकति चाहिँ जागरण भइदिएको भए आउने पनि थुप्रै छन् हामीले विभिन्न केसहरूमा त्यो देखेको छ। अहिले हाम्रो इभेन्टहरूमा चाहिँ महिलाहरूको सहभागिता बढ्न थालेको छ र त्यसबाट चाहिँ अहिले लेडिजहरूले तपाईँहरूले सुन्नु पनि भयो होला लेडिजहरूले अहिले मोबाइल एपहरू नै धेरै बनाइरहेका छन् विभिन्न किसिमका ट्रेनिङहरू लिएर विभिन्न किसिमका वेब एप मोबाइल एपहरू बनाइरहेका छन् त्यो हिसाबले चाहिँ यो किसिमको क्याम्पेनले चाहिँ बढिरहेको हामीले विभिन्न प्रोग्रामहरूमा चाहिँ हामीले बढिरहेकै देखिरहेको छ। पूर्वाधारको हिसाबले हेऱ्यो भने काठमाडौँ उपत्यका अब राजधानी सहर पनि भएको भएर चाहिँ अब यहाँ हामीले प्रविधिको लागि विभिन्न चोइसहरू पाइरहेको हुन्छ जस्तो अब इन्टरनेट चलाउनु भने कुन आइएसपी बोलिने हामीसँग मल्टिपल चोइस छ आफूलाई मन लागेको सेवा लिन सक्छौँ मोबाइल सेवामा पनि त्यस्तै चोइसहरू छ त्यो भएकोले चाहिँ यहाँ अलिकति चाहिँ सहज छ हामीले कार्यक्रम प्रविधिको कार्यक्रमहरू गर्नुलाई कम्तीमा एटलिस्ट हामीलाई मोबाइल ल्यापटप कम्प्युटर इन्टरनेट होइन बेसिक प्रविधिको कार्यक्रमहरू गर्नुको लागि त्यो चाहिने चिजहरू चाहिँ जस यहाँ चाहिँ पूर्वाधारको चाहिँ कमी छैन यहाँ चाहिँ राम्रै छ तर ग्रामीण क्षेत्रमा जाने हो भने कतिपय ठाउँहरूमा अझै पनि अब पूर्वाधार विकासकै क्रममा रहेको छ। अब नेपाल दूरसञ्चार प्राधिकरणले त्यही पूर्वाधार विकासलाई ध्यान दिएरै विभिन्न भूकम्प पीडित जिल्लाहरूमा पनि इन्टरनेट जोड्ने सामुदायिक विद्यालयहरूमा नि शुल्क इन्टरनेटको लागि पहलहरू गरिरहेको छ। त्यो पूर्वाधारहरू पुगिसकेपछि चाहिँ हामी चाहिँ त्यहाँ पनि चाहिँ ग्रामीण क्षेत्रमा पनि यस्ता कार्यक्रमहरू चाहिँ लान सक्छौँ। अबको जमाना भनेकै प्रविधिकै छ अब प्रविधि बिना चाहिँ अब मान्छेको भनौँ न लाइफ नै परिकल्पना गर्न नसकिने जुन चाहिँ विश्वबाट चाहिँ फलहरू भइरहेको छ जस्तो अब अहिले हामी 5G कुराहरू गर्दैछौँ इन्टरनेट अफ थिङ्सको कुरा गर्दैछौँ हरेक चिजहरू चाहिँ इन्टरनेटमा जोडिने यस्तो सञ्जालहरू बनिरहेको अवस्था बन्ने अवस्थामा चाहिँ प्रविधिसँग महिला होस् या पुरुष सबैजना चाहिँ प्रविधि मैत्री हुन जरुरी नै छ। त्यसैको तयारीको सिलसिलामा अहिले चाहिँ फोरकास्ट के गरेको छ भने सन् 2020 त यो सूचना प्रविधिमा करिब करिब 20 बिलियन जब्स एभाइलेबल हुन्छ भन्ने फोरकास्ट गरेको छ किनकि हरेक चिज चाहिँ इन्टरनेट सञ्जालसँग जोडिने जुनसुकै सूचना जुनसुकै वस्तुबाट प्राप्त गर्न सकिने किसिमको त्यस्तो माहौल पर्ने छैन। यो सिनारीमा पुरुष मात्र अघि बढिरहने हो भने हामीले चाहिँ त्यो समाजको परिकल्पना गर्न सक्दैनौँ जहाँ चाहिँ इन्भाइरोमेन्ट पुरै प्रविधियुक्त छ जहाँ चाहिँ महिलाहरू चाहिँ त्यो प्रविधिबाट चाहिँ पछि पर्दा त्यो गोलमिट हुँदैन होइन एसडिजी पनि त्यो हिसाबमा चाहिँ महिलाहरूलाई पनि पार्लली सँगैसँगै नै लानुपर्छ जबसम्म महिलाहरू पनि पुरुषहरू जस्तै क्यापेबल भएर त्यसरी जान सक्दैन हामीले चाहिँ त्यो विकसित त्यो समाजको चाहिँ परिकल्पना गर्न सक्छौँ। सो त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रम ग्लोबली नै यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियुबाट नै यो सन् 2010 हाम्रो चाहिँ यो सबै सदस्य राष्ट्रहरू अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठनको राष्ट्रहरूबाट चाहिँ यो सहमति भएर यो क्षेत्रमा पनि महिलाहरूको पहुँच बढाउनेलाई चाहिँ विशेष कार्यक्रमहरू ल्याएर चाहिँ हामीले त्यो उद्देश्य परिपूर्ति गर्नु छ भन्ने हिसाबले नै ल्याएको हो र त्यही पनि अब नेपालमा चाहिँ हामीले चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले यसको चाहिँ नेतृत्व लिइरहेको छ हालसम्म। त्यही सिलसिलामा चाहिँ अब हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू यो प्रविधि भनेपछि यसमा त प्रविधिमा गर्न सकिने कामहरू यति धेरै छन् है त्यो हिसाबले अब यसमा चाहिँ हामीले चाहिँ स्कुल लेभलदेखि नै सुरु गर्नुपर्ने अवस्था छ। कतिपय अब अहिले स्कुलमा नेपाल सरकारले चाहिँ जुन कम्प्युटर शिक्षा ल्याएको छ त्यो कम्प्युटर शिक्षा चाहिँ जस्तो अब एसएलसी तहमै चाहिँ अनिवार्य छैन त्यो अप्सनलको रूपमा राखेको छ। कतिपय स्कुलहरूले त्यसलाई कम्पलसरी जस्तै गरेर अप्सनलै भए पनि आरोप गरेका छ यहाँ काठमाडौँको स्कुलहरूमा तर कतिपय स्कुलमा त्यो विषय नै अफर गरेका छैन त्यसले गर्दाखेरि जुन डिजिटल डिभाइडहरू भइरहेछ सो त्यसलाई चाहिँ हामीले कम्प्युटर शिक्षामै सबभन्दा पहिला अनिवार्य शिक्षा गर्नुपर्नेछ मलाई लाग्छ। शिक्षा मन्त्रालयले यसमा पहल गरिरहेको छ र त्यसैको लागि चाहिँ हामीले पूर्वाधारहरू सबभन्दा पहिला त पूर्वाधारै चाहिएको छ इन्फ्रास्ट्रक्चर नभइकन हामीले त्यो कुरा मात्र गरेर पनि त्यो सम्भव छैन होइन
त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो शिक्षा मन्त्रालयसँग चाहिँ सहकार्य गरेर अहिले यो कम्तीमा सामुदायिक स्कुलहरूमा चाहिँ हामीले नि शुल्क इन्टरनेट सेवा दिने भनेपछि त्यहाँ पूर्वाधार पुग्ने हिसाबले त्यो किसिमको वातावरण बनेपछि चाहिँ त्यो अलिक सहज होला होइन. पूर्वाधार भइसकेपछि स्कुल लेभलबाटै त्यो शिक्षा पाइसकेपछि अनिवार्य शिक्षा भएपछि त जुन केही वर्ष मात्रै भयो अमेरिकामा पनि यो यो तिन चार वर्ष कि कति भयो त्योभन्दा अगाडि चाहिँ थिएन अनिवार्य शिक्षा थिएन त्यहाँ पनि कम्प्युटर शिक्षा चाहिँ अमेरिका जस्तो विकसित राष्ट्रमै चाहिँ केही वर्ष मात्रै भयो अनिवार्य शिक्षा कम्प्युटरलाई लिएको भनेपछि अब हामीले पनि त्यो चाहिँ एडप्ट गर्दै जानुपर्छ. जब शिक्षा नै प्रविधि मैत्री हुँदै गइसकेपछि अनि त्यसपछि मलाई लाग्छ यो ट्रेन्ड चाहिँ चेन्ज हुन्छ होला. अहिले जुन सिनारियो छ नि कसैले अब एकदम सीमित व्यक्तिले मात्रै प्रविधि पढिरहेका छन् त्यसमा महिला त एकदमै कम छ होइन. महिलालाई एट्र्याक्ट गर्नलाई हामीले चाहिँ अब अभिभावकहरूबाट पनि काउन्सिलिङ गर्न सक्छौँ अभिभावकहरूमा मार्फत टिचर्सहरूले पनि गर्न सक्छौँ. यस्तै अब हामी विभिन्न सङ्घ संस्थाहरू छन् होइन विभिन्न किसिमका कार्यक्रमहरू मार्फत उनीहरूको लागि चाहिँ यो क्षेत्रमा पनि स्कोप छ भन्ने किसिमको करियर काउन्सिलिङका कुराहरू राख्नु. हामीले प्रोग्रामहरू गर्दाखेरि चाहिँ एकदम उत्साहजनक नै छ एकदम गर्ल्सहरूले जो जस्तो अब हामीले विभिन्न कार्यक्रमहरू गर्दाखेरि हाम्रो कार्यक्रम अटेन्ड गर्नुभन्दा अगाडि र पछाडिका चेन्जेसहरू हामीले पाएका छौँ. जुन कन्फिडेन्स लेभल उनीहरूको कम थियो त्यो चाहिँ एकदमै बढेको हामीले पाएका छौँ. ए हामी पनि सक्छौँ नि भन्ने किसिमको जस्तो महिलाहरूले नै यो हाम्रो विभिन्न कार्यक्रममा मोबाइल एप डेभलपमेन्ट कन्टेस्टहरू गर्दाखेरि जस्तो महिला हिंसा विरुद्धकै महिलाकै लागि एपहरू बनाउन पनि हामीले 2 वर्ष अगाडि चाहिँ कन्टेस्टै राखेको थियौँ. करिब 8-10 वटा जति एप बनेको थियो होइन. भनेपछि महिलाकै विषयमा महिलाहरूले नै जस प्रविधि मैत्री एपहरू बनेको थियो. के देख्यौँ भने अलिकति इन्डस्ट्री र एजुकेसनमा चाहिँ अलिकति चाहिँ ग्याप देखिएको छ. त्यो कारणले गर्दाखेरि उहाँहरूले स्टुडेन्ट लेभलमा जुन किसिमको प्रडक्ट डेभलप गर्न सक्नुहुन्छ त्यो मार्केटमा जाने हिसाबको बनाउनलाई अलिकति चाहिँ त्यहाँ ग्याप छ. त्यो मेन्टेन गर्नलाई पनि यसपालि चाहिँ हामीले टिकिङ गर्न खोजिरहेको छौँ. त्यसको लागि चाहिँ अब मेन्टरसिप आवश्यक रहेछ भन्ने चाहिँ अस्ति हामीले छलफल गर्दाखेरि त्यो कुराहरू आएको भएर यो वर्ष सायद हामी त्यसमा पनि फोकस गर्छौँ. अब नयाँ पुस्ता अबलाई हामी के भन्न चाहन्छौँ भने यो जमाना नै सूचना तथा सञ्चार प्रविधिको हो. त्यो प्रविधिबाट हामी चाहिँ अलग भएर बस्न सक्दैनौँ. प्रविधि मैत्री वातावरण चाहिँ बन्ने प्रक्रियामै छ र हाम्रो नेपाल पनि विश्वव्यापी अभ्यास अनुरूप चाहिँ हामी अघि बढिरहेका छौँ. प्रविधिकै विस्तारमा हामी लागिरहेका छौँ. यही सन्दर्भमा चाहिँ नयाँ पुस्ता पनि प्रविधि मैत्री हुन उत्तिकै जरुरी छ र यही सिलसिलामा चाहिँ महिला होस् या पुरुष सबै चाहिँ को चाहिँ समान पहुँच हुन पनि आवश्यक छ र यसमा चाहिँ यो प्रविधिलाई चाहिँ दिमागी कामको रूपमा नलिइकन यो पनि अरू विषय जस्तै हामीले लगाव र झुकाव दिने हो भने चाहिँ सकिने क्षेत्र हो. यसमा चाहिँ महिलाहरूले सकिन्न भनेर डर त्रास कति पनि लिनुपर्ने चाहिँ अवस्था छैन. हामीले चाहिँ अब नेपालबाट पनि कतिपय प्रतियोगिताहरू जस्तो 2 वर्ष अगाडि नै को कुरा हो विश्वव्यापी रूपमा चाहिँ महिलाहरूबिच चाहिँ टपटल अवार्डको एउटा कन्टेस्ट भएको थियो. यस्तै एप्लिकेसन डेभलपमा त्यसमा विनर नै नेपालबाट भएको थियो. त्यही भएर एउटा उदाहरण हाम्रो रोजिना बज्राचार्यजी हुनुहुन्छ टपटल अवार्ड 2015 त्यो हिसाबले हामी नेपालमै बसेर नेपालमा पाएको शिक्षाले जुन इन्डस्ट्रीमा जुन किसिमको हाम्रो इन्भल्भमेन्ट छ त्यो नै चाहिँ पर्याप्त छ. त्यही भएर हामी नेपालमा बसेर चाहिँ प्रविधि चाहिँ नपुग्ने किसिमको छैन हाम्रो शिक्षा पनि त्यस्तो कमीको छैन हामी चाहिँ एकदमै सक्छौँ. यस्ता उदाहरणहरू हामीसँग चाहिँ अब अहिले बढ्दै गइरहेको छ. तपाईँहरू पनि नआत्तिकन यो क्षेत्रमा आउन सक्नुहुन्छ.